imagecover.com। प्रदेश दुई को सत्तापक्ष तथा विपक्षी दलहरूको आडानका कारण प्रदेश को नामाकरण र थाई राजधानी को टुंगो लाग्न सकेको छैन। सहमति हुन नसकेकै कारण नामाकरण र राजधानीका लागि अघि गरिएका प्रस्तावहरू फेल हुने गरेका छन्। बहुमत हुँदाहुँदै आन्तरिक मतभेदका कारण नाम र राजधानी पाउन नसकेको सत्तारूढ दलको भनाइ छ। यता प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक परमेश्वर शाहले सरकार जनताप्रति उत्तरदायी नभई भ्रष्टाचारमा लिप्त रहेको कारण प्रदेशको नाम र राजधानीबारे चासो नलिएको आरोप लगाउनु भएको छ। आफ्नो पार्टी सरकारमा भएको बेला प्रदेशको नाम र राजधानीका लागि प्रयास गरे पनि वर्तमान सरकारमा सहभागी दलहरूले त्यसपछि कुनै प्रयास नगरेको उहाँको भनाइ छ। 7-8 महिना पहिला प्रदेशको नाम र राजधानीका लागि निवेदन दर्ता गऱ्यौँ। राजधानीको प्रस्ताव प्रदेश सभामा टेबल पनि भयो, नामको अहिलेसम्म टेबल पनि भएको छैन। अब यसरी हेर्दा सरकार र सरकारका पार्टी, सरकारमा सामेल भएका पार्टीहरू चाहिँ जनताप्रति उत्तरदायी नबनेको जस्तो देखिन्छ। साथसाथै हामीले जनतासँग गरेका जुन प्रतिबद्धताहरू छौँ त्यसबाट सरकार पछि हटिरहेको छ। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामस्वरूप यादवले प्रदेशको नाम र राजधानी सरकारको कुरा नभई प्रदेश सभाको भएको बताउनु भएको छ। पास गर्ने अधिकार प्रदेश सभा सदस्यहरूको भएको कारण सरकारसँग रहेको बहुमतले कुनै अर्थ नराख्ने उहाँको भनाइ छ। अब सरकारसँग सम्बन्धित कुरै होइन, पार्लियामेन्टमा पृथक विचार भएकोले पास भइरहेको छैन नामाकरण। त मैले के विश्वास छ यसपालि जनकपुरको थाई राजधानीमा मैले कुरा गर्दा, कुरा सुन्दा, उहाँहरूको विचार बुझ्दा यो राजधानी चाहिँ थाई राजधानी पास हुन्छ यसपालि। यता सरकारका प्रवक्ता अर्थमन्त्री शैलेन्द्र शाहले भने सरकारले नाम र राजधानीका प्रस्ताव दर्ता भइसकेको कारण छिट्टै नै टुङ्गो लगाउने बताउनु भएको छ। यो गठबन्धनको सरकार केन्द्रमा र अहिले प्रदेश सरकारमा पनि उहाँहरू सामेल भइसकेपछि स्वाभाविक रूपमा हामी द्वितीयको बहुमतमा छौँ र छिटै जुन हाम्रो गठबन्धनका केही घटक साथीहरू आउन लाग्नु भएको छ, उहाँहरू आइसकेपछि मलाई लाग्छ यो अब छिटै चाहिँ उहाँहरूको सल्लाहबाट, उहाँहरूको छलफलबाट, उहाँसँग छलफलबाट राजधानी र नौको चाहिँ टुङ्गो लाग्छ। प्रदेशका नाम र राजधानीका प्रयास नभएको होइन, प्रस्ताव दर्तादेखि निर्वाचनसम्म भइसकेको छ। बहुमत नपुगेको भन्दै निर्णय भन्ने हुन सकेको थिएन। तर हाल प्रदेश सरकार समक्ष बहुमत हुँदाहुँदै संसद नियमित रूपमा सञ्चालन हुन नसक्दा प्रदेश सभामा प्रस्ताव दर्ता भए पनि अल्पत्र अवस्थामा रहेको छ। इमेज समाचारका लागि नवीन सिंह, जनकपुर धाम। For more news and updates, subscribe, like and follow